क्लास लिएको छैन भने अब यहाँ जुन भिडियो छ त्यो चाहिँ स्टडी गरेर आउने। सो कन्ज्युमर सरप्लस भनेको के हो त? प्राइस डिमान्ड कर्भ र वाई एक्सिसको एरियाले बाउन्ड भएको एरिया भयो। सो यो केसमा के छ, यो ए भन्ने पोर्सन चाहिँ कन्ज्युमर सरप्लस हो। सिमिलरली बी भन्ने पोर्सन के हो त? सप्लाई कर्भ, प्राइस र वाई एक्सिस यसले बाउन्ड भएको एरिया भयो। सो बी भनेको हाम्रो प्रोड्युसर सरप्लस हो। सो कन्ज्युमर सरप्लस भनेको के हो त? यो 2812.50, प्रोड्युसर सरप्लस भनेको 2812.50 जुन हामीले अस्ति नै क्याल्कुलेसन गरिसकेका छौँ। कसरी क्याल्कुलेसन गरेको त्यो अब बुझ्नु छ भने चाहिँ मैले अस्ति भिडियो पोस्ट गरिसकेको छु युट्युबको, हेर्ने। जोसँग छैन भने साथीहरूसँग माग्ने लिङ्क अनि हेर्ने है, अलरेडी मैले हालिसकेको छु। ओके, सो इक्विलिब्रियम कन्डिसनमा चाहिँ हाम्रो के भयो त? कन्ज्युमर सरप्लस यो ए र बी भनेको कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस हो। सो कन्ज्युमर सरप्लस 2812.50, प्रोड्युसर सरप्लस 2812.50 भयो। अब मैले सोध्नलाई गरेको अब हेरौँ है त। अब के भनेको छ भन्दाखेरि गभर्मेन्टले चाहिँ प्राइस सिलिङ लगायो। सो प्राइस सिलिङ भनेको के हो त? म्याक्सिमम प्राइस जुन भन्दा तल चाहिँ प्रोड्युसर अर द सेलर इज नट अलाउड टु सेल द प्रोडक्ट। सो प्राइस सिलिङ भनेको चाहिँ के हो त? अब यो केसमा 35 रुपिस छ। सो 35 रुपिस भन्दा माथि चाहिँ बेच्न पाउँदैन भनेर गभर्मेन्टले चाहिँ रुल लगाइदियो, इम्पोज गरिदियो। सो अब गभर्मेन्टले इम्पोज गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ के भयो त? इक्विलिब्रियम प्राइस इनिसियली 45 थियो, अब चाहिँ प्राइस के हुने भयो? 35 हुने भयो। 35 हुने भयो। यो प्राइस सिलिङ 35 हुनुको इम्प्याक्ट के हो त? यो मैले अगाडि नै हामीले अस्ति नै डिस्कस गरिसकेका छौँ। प्राइस सिलिङ गर्दाखेरि प्राइस सिलिङ हुँदाखेरि के हुन्छ भनेर फिगरमा हैन, यहाँ हेरौँ। अब प्राइस सिलिङ हुँदाखेरि प्राइस 35 रुपिस सिलिङ, प्राइस सिलिङ 35 रुपिस गर्दाखेरि के भयो त? प्राइस सस्तो भयो। सो प्राइस सस्तो भएपछि के भयो त? कन्ज्युमरको डिमान्ड बढ्ने भयो। कन्ज्युमरको डिमान्ड बढ्ने कसरी हेर्ने त? यो प्राइसले डिमान्ड कर्भलाई कहाँनिर इन्टरसेक्ट गरेछ, कहाँनिर टच गरेछ? यो पोइन्टमा टच गरेछ। सो यो पोइन्टले हामीले क्वान्टिटी निकाल्ने हो भने दिस इज द डिमान्ड द्याट कन्ज्युमर विल बी आस्किङ फर। हैन, यति क्वान्टिटी चाहिँ कन्ज्युमरले माग्ने भयो भने अब प्राइस कम प्राइसमा बेच्नु पर्यो। सो सेलर आर भेरी मोटिभेटेड, किनभने सबै सेलरले चाहिँ नबेच्न सक्छ अथवा क्वान्टिटी चाहिँ कम प्रड्युस गर्ने हुन्छ अथवा क्वान्टिटी सप्लाई चाहिँ कम हुन्छ। त्यो चाहिँ कसरी देख्छ त हामीले? यो प्राइसले सप्लाई कर्भलाई यो पोइन्टमा इन्टरसेक्ट भएको छ। यहाँबाट हामीले प्राइस डिराइभ, क्वान्टिटी डिराइभ गर्ने भयो। यो चाहिँ सप्लाई भयो। ओके, सो यो हुँदाखेरि के भयो त? अभियसली यहाँ हामी देखिरहेको छौँ यहाँ के भयो यो केसमा हाम्रो डिमान्ड इज ग्रेटर देन सप्लाई। यसले के ल्याउँछ त? अब दिस विल क्रिएट सर्टेज। यसले चाहिँ सर्टेज क्रिएट गर्ने भयो बजारमा। यसले बजारमा चाहिँ के भयो त? सर्टेज क्रिएट गर्ने भयो। त यो हुँदाखेरि अब यहाँ बजारमा सर्टेज क्रिएट हुने भयो। अब यो हुँदाखेरि यसको इम्प्लिकेसन के भयो त भन्दाखेरि सामान किन्न आउने कतिजना कस्टमरहरू चाहिँ यतिकै फर्किने भयो। जो कस्टमरले सामान पायो तिनीहरूले सस्तोमा पायो, पहिला भन्दा सामान पाउन सक्ने मान्छेहरूले, सामान जसले पाएन तिनीहरू चाहिँ फर्किने भयो। सो यहाँ के भयो त? एउटा साइड अफ कन्ज्युमर जसले सामान पाउँछ उनीहरूले बेनिफिट पाउने भयो भने एउटा साइड अफ कन्ज्युमर जसले चाहिँ सामान नपाइकन यतिकै फर्किनु पर्छ उनीहरूले चाहिँ के त लुज गर्ने भयो। सो यहाँ कन्ज्युमरको चाहिँ गेन पनि हुने भयो, लस पनि हुने कन्ज्युमर साइडमा भने
प्रोड्युसर साइडमा हेर्ने भने उसले पहिला 45 मा बेचिरहेको थियो, अब 35 मा बेच्नुपर्ने भयो। त्यही हुनाले प्रोड्युसरलाई चाहिँ लस मात्र हुने भयो। प्रोड्युसरलाई चाहिँ के त पहिला भन्दा लस मात्र हुने भयो। लस इन द सेन्स मैले लस भनेर केलाई भनिरहेको छु भन्दाखेरि प्रोड्युसर सरप्लस चाहिँ डिक्लाइन हुन्छ भन्ने सेन्समा चाहिँ भनिरहेको छु। इट्स नट लाइक प्रफिट एन्ड लस। अब हेरौँ, अब हामी यसको न्युमेरिकलतिर लागौँ। सो अब भर्खर भनिहालेँ मैले, सप्लाई चाहिँ यति हुन्छ, डिमान्ड यति हुन्छ, सर्टेजको अवस्था क्रिएट हुन्छ। सो यो हामी अहिले यही क्वेसनमा एउटा लेखौँ ल, फर्दर एउटा क्वेसन लेखौँ त। यही क्वेसनमा है, क्वेसन नम्बर 3 मा प्राइस सिलिङ 35 हुँदाखेरि व्हाट विल द कन्ज्युमर सरप्लस, व्हाट विल द प्रोड्युसर सरप्लस, व्हाट विल द टोटल सरप्लस भयो। अनि व्हाट विल बी द क्वान्टिटी डिमान्ड, what will be the quantity demand and quantity supply, what will be the quantity demand and quantity supply, and shortage in the market, and shortage in the market, and shortage in the market, and shortage in the market. So quantity demand, quantity supply and shortage त्यो पनि निकाला भनेर भनेछ है। सो आई विल स्टार्ट विथ, पहिला हामी क्वान्टिटी डिमान्ड कति हुन्छ, क्वान्टिटी सप्लाई कति हुन्छ त्यहाँबाट हेरौँ। फर्स्टमा त क्वान्टिटी डिमान्ड कति भयो अथवा क्वान्टिटी सप्लाई कति हो भनेर हेर्नको लागि चाहिँ फर्स्टमा हामी के गरौँ भन्दाखेरि यो प्राइस 35 हुँदाखेरि क्वान्टिटी सप्लाई कति हुन्छ त भनेर हेरौँ। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि क्वान्टिटी सप्लाई इक्वेसनमा जुन चाहिँ 1500 माइनस 25 पी छ, सो त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्राइसमा चाहिँ 35 हाल्नु छ। प्राइस इक्वल्स टु यो गर्दाखेरि कति आउँछ सर क्वान्टिटी सप्लाई माइनस 750 प्लस 25p ल क्वान्टिटी डिमान्ड गर्नु है ल। सो डिमान्ड पहिला क्वान्टिटी डिमान्ड निकाल्न हामी के गरौँ भन्दाखेरि प्राइस इक्वल्स टु 35 चाहिँ डिमान्ड इक्वेसन जुन चाहिँ 1500 माइनस 25p मा हाल्दियौँ र त्यस्तै गरेर क्वान्टिटी सप्लाईको लागि चाहिँ 750 माइनस 750 हैन माइनस 750 प्लस 25p यसमा हाल्दियौँ। दुवैमा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई दुवै इक्वेसनमा चाहिँ यो प्राइस इक्वल्स 35 हालेर निकाल्नु कति आउँछ क्वान्टिटी डिमान्ड क्वान्टिटी सप्लाई कति आयो? क्वान्टिटी डिमान्ड 625 अनि क्यूएस चाहिँ 125। क्वान्टिटी डिमान्ड पनि 625 ओके हजुर अनि क्यूएस चाहिँ 125 125। तो यहाँ हामीले देख्यौँ क्वान्टिटी सप्लाई 125 क्वान्टिटी डिमान्ड 625। सो यो भनेको अर्थ के हुन्छ सर्टेज कति भयो त अब अहिले गर्दा सर्टेज इक्वल्स टु डिमान्ड माइनस सप्लाई अथवा क्यूडी माइनस क्यूएस क्यूडी माइनस क्यूएस गर्दाखेरि 625 माइनस 125 प्लस 2 सो 500 युनिट चाहिँ के त मार्केटमा सर्टेज हुने भयो। सो 500 युनिट चाहिँ मार्केटमा सर्टेज हुने भयो। तो यहाँसम्म ठिक छ ओके। अब हेरौँ
यति भएपछि यो क्वेसनको त्यो भयो। अब नेक्स्ट हामी कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस र प्रोड्युसर सरप्लसमा लागौँ। नयाँ कन्ज्युमर सरप्लस, नयाँ प्रोड्युसर सरप्लस र नयाँ प्रोड्युसर सरप्लसमा। यति भएपछि यो पार्टलाई म इरेज गरिदिन्छु। यो पार्ट चाहिँ हैन यो फिगरमा। अब फर्दर हाम्रो प्रब्लम सल्भ गर्नको लागि यो यति हटाइदिएँ मैले। यति मात्रै। So अब के भयो त भन्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो प्राइस सिलिङलाई पीसी भन्नु है। यो माथि पनि पी भयो, यो पनि पी भयो। सो प्राइस सिलिङ पीसी इक्वल्स टु 35 भयो। अब हामी के गरौँ भन्दाखेरि सो अघि नै भनिहालेँ सर्टेन सेट अफ कन्ज्युमरले बेनिफिट पाउँछ, सर्टेन सेट अफ कन्ज्युमरले चाहिँ लुज गर्छ। सो त्यो हामीले हेर्नको लागि चाहिँ त्यो कुरा हामीले एनालाइसिस गर्नको लागि चाहिँ के गरौँ भन्दाखेरि यो जुन लाइन छ यो लाइनलाई चाहिँ माथि सप्लाई डिमान्ड कर्भसम्म एक्सटेन्ड गरौँ। यो पोइन्टमा चाहिँ छोको छ है, यो पोइन्टमा छोको छ। सो यसको मिनिङ के भन्दाखेरि इभन दो इन द मार्केट देयर इज अ इन्क्रिज क्वान्टिटी डिमान्ड बट द सप्लाई इज 125 ओन्ली। भन्नुको अर्थ कन्ज्युमरले चाहिँ डिमान्ड 625 गरे पनि उसले किन्न पाउने अथवा अल्टिमेटली बजारमा अभाइलेबल हुने भनेको चाहिँ 125 युनिट मात्र अभाइलेबल हुन्छ, अरु चाहिँ पाउँदैन। सो त्यो भन्नुको अर्थ 125 युनिट मात्र के त कन्ज्युमरले पनि किन्न पाउने भयो। सप्लाई 125 छ भने कन्ज्युमरले पनि 125 युनिट मात्र किन्न पाउने हो। सो यति नै मात्र भन्नु भयो। सो त्यो कुरा देखाउनलाई चाहिँ मैले माथिसम्म डिमान्ड कर्भसम्म चाहिँ एक्सटेन्ड गरेँ यसलाई। अब हामी सुरुमा स्टार्ट गरौँ न्यू प्रोड्युसर सरप्लस कति हुन्छ त्यहाँबाट सुरु गरौँ। न्यू प्रोड्युसर सरप्लस निकाल्न सकिन्छ त्यसले गर्दा। अब यो प्राइस सिलिङ सँगै न्यू प्रोड्युसर सरप्लस चाहिँ कति हुन्छ त्यो तर्फ लागौँ त्यो हेर्नलाई। त्यही हेर्नको लागि हामी के गर्छौँ भन्दाखेरि फेरि हाम्रो पुरानै फन्डा प्राइस सिलिङ यो छ, प्राइस सिलिङ यो भयो, प्राइस सिलिङ छको सप्लाई कर्भ भनेको यो भयो। सो प्राइस सिलिङ हैन र सप्लाई कर्भ र वाइ एक्सिस। सो यो यसले बाउन्ड गरेको एरिया भनेको के भयो त अब यो भयो। सो दिस विल बी द न्यू प्रोड्युसर सरप्लस इन द ओके। some confusion होस् यसमा x हुन्छ स्मल x। सो x भन्ने एरिया चाहिँ के भयो त न्यू प्रोड्युसर सरप्लस हो। सो अब हामीलाई थाहा छ यो भनेको ट्रायंगल भएको हुनाले एरिया x यो भनेको ट्रायंगल हो। यसको एरिया के हो त ट्रायंगल भएको हुनाले वी विल युज ट्रायंगल को एरिया फर्मुला व्हिच इज 1/2 बेस इन्टु हाइट। अब यहाँ हेरौँ यो ट्रायंगल को बेस चाहिँ म यसलाई भन्छु, यो बेस भयो। यो ट्रायंगल को बेस यसलाई भन्यो भने यसको बेस कति भयो त यो भनेको हाम्रो 125 भयो। अब चाहियो हामीलाई हाइट। हाइट भनेको के भयो त यो हाइट भनेको ओके यो भनेको हाइट हो। सो यो हाइट निकाल्न हामीलाई के चाहियो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नलाई यो हामीले अस्तिको क्लासमा अलरेडी निकालिसकेको छौँ। यो पीएल भनेर निकालेको छ हामीले। यो पीएल कति निस्केको छ हाम्रो अस्तिको क्लासमा पीएल कति आछ यो पीएल कति आछ हेर्नु त पीएल अस्ति कति निकालेको छ 60
60 होइन होला 60 30 30 हो सो PL चाहिँ 30 हो 60 त यो PH चाहिँ होला यो PH चाहिँ 60 हो PH चाहिँ 60 होला हैन हो सर यो PL चाहिँ 30 हो सो हामीले यो निकालिसकेका छौँ PL अस्ति हैन सो भन्नुको अब यो हाइट निकाल्न हामी के गर्छौँ त सिम्पली 35 minus 30 यहाँसम्म डिस्टेन्स भनेको 5 त भयो नि यो भनेको 5 हो सो हामीसँग भ्यालु आयो हैन बेस छ हाइट छ अब निकालौँ न्यू प्रोडक्सन सपोज कति हुन्छ 1/2 into 125 into 5 कति आयो क्याल्कुलेट गर्नु त कति आयो निकाल्दै 312.5. कति 312.5. 312.5 so 312.5 चाहिँ न्यू प्रोड्युसर सरप्लस भयो सो प्राइस सिलिङ सँग हाम्रो न्यू प्रोड्युसर सरप्लस भनेको चाहिँ 312.5 हो ओके भने अब हामी न्यू कन्ज्युमर सरप्लस निकाल्नको लागि सो यो यसलाई मैले रब गर्ने है त यो रब गरौँ यो पैसा छ अब न्यू कन्ज्युमर सरप्लसलाई चाहिँ एकचोटि हेरौँ यहाँ न्यू कन्ज्युमर सरप्लस चाहिँ के हुन्छ त न्यू कन्ज्युमर सरप्लसको लागि चाहिँ हामीले यहाँ के हेर्छौँ भन्दाखेरि यहाँ जुन प्राइस अगेन 35 नै भयो डिमान्ड कर्भ यो भयो प्राइस डिमान्ड कर्भ वाइ एक्सिस यो तीनटा पेजमा पनि हेर्ने भयो भने यो डिमान्ड कर्भ यहाँसम्म जान पाउँदैन किन भन्दाखेरि यहाँ मार्केटमा 125 युनिट्स मात्र सप्लाई हुने भएको हुनाले यो लाइनले चाहिँ कन्स्टेन्ट गर्ने हुन्छ फेरि भनिदिन्छु म सो इभन दो मार्केटमा डिमान्ड चाहिँ हाई भए पनि सप्लाई मार्केटमा अभाइलेबल भनेको 125 मात्र भयो सो त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि डिमान्ड कर्भ चाहिँ यति भए पनि एक्चुअलमा कन्ज्युमरले पाउने र कन्ज्युमरको एक्चुअलमा हुन जाने हैन डिमान्ड सिचुएसन चाहिँ यो पोर्सनले रिप्रेजेन्ट गर्ने भयो यति मात्र नि सो प्राइस यो भयो डिमान्ड कर्भ चाहिँ यो भयो अनि वाइ एक्सिस चाहिँ यो हुँदाखेरि के भयो त भन्दाखेरि न्यू कन्ज्युमर सरप्लस भनेको चाहिँ के भयो त यो र यो वाइ र जेडको चाहिँ सम भयो सो न्यू कन्ज्युमर सरप्लस चाहिँ के भयो त यो वाइ र जेड मात्र वाइ र जेड हुने भयो खासमा हामीले अगाडि पढिरहेको के हो त प्राइस र डिमान्ड कर्भ अनि वाइ एक्सिसले घेरिएको एरिया भनेको चाहिँ हामीले कन्ज्युमर सरप्लस भनेर पढाएको थियौँ तर यो केसमा के भयो त भन्दाखेरि डिमान्ड कर्भ यहाँसम्म जान पाएन